त्यसपछि हजुरहरू सबैजनालाई म पास्टर पदम केशव राई आज यो अगापे प्रेम च्यानल मार्फत हजुरहरू अगाडि मैले आजभन्दा 16 वर्ष अगाडि रचना गरेको कविता प्रस्तुत गर्ने मौका पाएको छु र कविताको शीर्षक छ ग्रेट जोय इन लर्ड जिसस अथवा प्रभु येशूमा एउटा साँच्चै नै आनन्द भनेर मैले लेखेको छु र यो कविता लेखेको मैले मेरो घटना भन्नुपर्दाखेरि प्रभुमा आउनुभन्दा अगाडि मेरो जीवनमा धेरै उत्तर चढावहरू थियो, धेरै समस्या थियो, धेरै मैले चाहिँ सङ्घर्षको सामनाहरू गर्नु परेको थियो। अनि जब एउटा भाइ मार्फत मैले प्रभु येशूमा चाहिँ डक्टर ईश्वर कार्की मार्फत 2061 साल असार 12 गते प्रभुमा मैले ग्रहण गर्ने मौका पाएँ, प्रभुलाई ग्रहण गर्ने प्रभुलाई पाएँ र उहाँ मार्फत नै डक्टर ईश्वर कार्की मार्फत नै काठमाडौँको सुन्दरी जलपरामा 2061 साल भदौ 3 गते मैले र मेरो श्रीमतीले हामीले बप्तिजम लियौँ र त्यस पछाडि चाहिँ हामीले पहिलेको जीवनभन्दा पछाडिको हामीले पाएको जीवन धेरै परिवर्तन थियो, धेरै शान्तिको थियो, आनन्दको थियो, खुसीको थियो र त्यसै घटनाहरूलाई मैले समावेश गरेर यो कविता मार्फत हजुरहरूलाई प्रस्तुत गर्ने मौका पाएको छु र प्रस्तुत गरेको छु। हुन्छ, हजुरहरूले यो कविता सुनिदिनु, धन्यवाद। आज म हर्षले रमाइरहेको छु यो खुल्ला परिवेशमा, उकुस र कुण्ठाबाट मुक्ति पाएको यो पावन घडीमा उनी प्रभु येशूको प्रेरणाले उर्जी भएको छु। लाग्छ मलाई केहीलाई कसैलाई होइन धेरै धेरैलाई उनी प्रभु येशूको गुण महिमा सुनाइरहँ किनकि म यो शैतानी जालबाट मुक्त भई उनी प्रभु येशूको स्नेही स्पर्श पाइरहेको छु। आज म उन्मादले पौडिरहेको छु जहाँ प्रभु येशूको करुणामय अथाह सागर छ, ती छाल रूपी अनमोल प्रेममा अतीतको कर्मको पश्चाताप गर्दै भन्ने गरेको छु। मरेको थिएँ, बौलिएको छु, हराएको थिएँ, भेटिएको छु, यानि पुनर्जीवन पाएको छु। त्यसै र त हिज आज अनि भोलि भनिरहनेछु, हालेलुया अनि भनिरहनेछु।